दर्शकवृन्द नमस्कार, कार्यक्रम माउन्टेन सम्वादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आजको कार्यक्रममा हामी कुराकानी गर्छौँ अहिलेको पछिल्लो राजनीतिक अवस्था, संविधान संशोधनको प्रक्रिया अगाडि बढाउनुपर्छ भनेर सरकारमा रहेका दलहरू र त्यति बेला तत्कालीन विद्रोही पक्षको बेलामा रहेका संविधानलाई अस्वीकार गर्दै संविधानको स्वामित्व ग्रहण गर्न नसकेका शक्ति, आन्दोलनमा रहेका शक्तिले अहिले दबाब दिइरहेका छन्। अर्थात् मधेसी मोर्चाले र नेकपा एमाले के आधारमा संविधान संशोधन गर्ने भनिरहेको छ, राजनीतिक रूपमा लिएको छ। संक्रमणकालीन अवस्थामा छौँ संविधान अन्तर्गत नै, र हामीले 15 महिनाको अवधिमा 3 निर्वाचन पनि सम्पन्न गरिसक्नुपर्नेछ। प्रधानमन्त्रीको भारत भ्रमण भयो, भारत भ्रमणपछि विभिन्न टिका टिप्पणी भए र अहिले भारत भ्रमण एक प्रकारले सफल भयो भनेर माओवादी केन्द्रको निष्कर्ष आइरहँदा प्रतिपक्षी दलले देशको विपक्षमा भयो भनेर निष्कर्ष निकालिसकेको अवस्था छ। सँगसँगै अहिलेको राजनीतिक परिस्थिति किन सहजतातर्फ उन्मुख हुन सकिरहेको छैन, किन यसरी संक्रमणकालमा हामी रुमल्लिरहेका छौँ, राजनैतिक दलहरूमा के पुगेन, किन उनीहरूले विचार पुर्याएर काम अगाडि गर्न सकिरहेका छैनन्, समग्रमा केन्द्रित रहेर आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? हजुर। अब 1 पुरा भयो संविधान जारी भएको 3 गते, 1 अवधिलाई कसरी यहाँले मूल्याङ्कन गर्नुभएको छ? अब तात्विक रूपमा त जे हुनुपर्ने संविधानपछि त्यो भएन। हजुर। साथै संविधान घोषणापछि जे खालको राजनीतिक ध्रुवीकरण देखा पऱ्यो र जे खालको आर्थिक अपव्यय हुन पुग्यो, आर्थिक क्षय नेपालले बिहोर्नु पऱ्यो, त्यो हेर्दाखेरि चित्त बुझाउनु पर्ने ठाउँ काहीँ पनि देखिएको छैन। समग्रमा यसको सबल पक्ष पनि हेरौँ, दुर्बल पक्ष पनि हेरौँ, संविधानको 1 अवधिमा भएका सबल पक्ष पनि त छन् होला, हामीले त नकारात्मक मात्र त नभनौँ। होइन, सबल केलाई भन्ने भन्ने हुन्छ। यदि शान्ति निरूपण र शान्ति रूपान्तरणमा संविधानको कागज प्रयुक्त भयो भने संविधान निर्माणको ध्येय त्यही नै थियो। तर अशान्ति यथावत रह्यो। तपाईँले सुन्नुभयो, हिजो मात्रै 11-12 ठाउँमा बम निरूपण गरियो, तीमध्ये कति ठाउँमा ती पड्के, अन्तर्विरोध कायमै छ। माओवादी यो प्रक्रियामा आएको माओवादीको एउटा तप्का पनि बाहिर नै रह्यो, तिनीहरूको लडाकुहरूको व्यवस्थापनको कुरा पनि थाँती नै रह्यो। सँगसँगै फेरि यो प्रक्रियाभित्रका जुन मधेसवादी दलहरू हुन् त्यसको एउटा यो प्रक्रियाभित्रकै हिस्सा पनि असन्तुष्ट रह्यो, अनि यो प्रक्रियाभन्दा पर रहेको गैर संवैधानिक गतिविधि गर्ने तप्का त फेरि कहाँ छ कहाँ छ भनेपछि के बुन्दामा केलाई सकारात्मक भन्ने। तर संविधान जारी गर्दै गर्दा 3 मुख्य भनिएका 3 कङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन एकीकृत माओवादी, अहिलेको माओवादी केन्द्र एकजुट भएर संविधान जारी गरे र देशकै उत्कृष्ट संविधान, विश्वमै उत्कृष्ट खालको एक प्रकारको संविधान, एउटा उत्कृष्ट संविधान, दक्षिण एसियामा त उत्कृष्टै रह्यो, भारतको भन्दा हाम्रो उत्कृष्ट भनेर पनि व्याख्या भएका हुन्, र यो बिचमा हाम्रो उत्कृष्ट संविधान भनेर हामी पनि गर्व गर्न सक्ने ठाउँ छन्। तर तपाईँले यति भनिरहँदा यो बिचका अस्तव्यस्तता किन भयो त? राजनैतिक दलहरू बिचले एक ठाउँमा उभिएर संविधान जारी गरे, एकदम राम्रो संविधान, विशेषतायुक्त संविधान भने, तर आज यस्तो परिस्थिति छ हामीसँग। त्यो राष्ट्रिय सहमति चाहिँ नेपाली राजनीतिको वास्तविकता थियो, अन्तरिम संविधानले पनि त्यो नै परिकल्पना गरेको थियो। तर यो संविधान जारी गर्दाखेरि चाहिँ हठात गरियो, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले पनि यो नगर भनिरहेका थिए। तर 3-4 शक्तिले अब किन हो, हामीले हेर्दा सत्ता स्वार्थी भएर हो, उनीहरूले केही अवस्थामा 12 विकल्पको रूपमा अगाडि आएको 16 इत्यादि यो भन्थे, तर यिनीहरूले पहिलो संविधान सभा विघटनलाई नै पनि अप्रिय रूपमा चाहिँ अगाडि ल्याए, दोस्रो संविधान सभा दलहरूले गर्नुपर्नेमा निर्दलीय व्यक्ति ल्याइयो, त यो सबै गरियो तर तात्विक परिणाम आएन। किन यो गरियो भन्ने प्रश्न हाम्रो दिमाग पनि अहिले छ, किन हठात संविधान घोषणा गरियो, त्यसपछि राजनीतिक ध्रुवीकरण र समीकरण हठात त कसरी भयो? डर छ माघ 8 ल्याउने अब भनेर भनिसक्दाखेरि त्यत्रो समय गुज्रिसकेको थियो, 1 अवधि, राजनैतिक दलहरूले आफ्नो घोषणापत्रमा चुनाव माग गर्दै जाँदाखेरि, चुनावमा मत माग्दै गर्दाखेरि भनेका थिए, र हठात त भएन। अन्तर्राष्ट्रिय शक्तिले रोक भन्दैमा रोक्नुपर्ने कि हाम्रो देशका उनीहरूले नुन खाइदिइरहेका हुन् र? होइन, नुन खाएको भन्ने त देखियो नि त प्रश्न अहिले, नुनकै कुरा गर्ने भने त नुन त खाएकै देखियो। जसरी निवर्तमान प्रधानमन्त्रीको एउटा राष्ट्रिय अडान थियो, संविधानको सन्दर्भमा तपाईँले नै भनेको कुराहरू थियो त्यसमा, उहाँको अडानमा, तर त्यसभित्रकै एउटा हिस्साले त त्यसलाई अस्वीकार गरेर निवर्तमान प्रधानमन्त्रीलाई, सिटिङ प्रधानमन्त्रीले विदेशमा गएर सेल्फिस र सेन्ट्रिस्ट इगोइस्ट प्रधानमन्त्री हुन् ओली, र उनको कारणले मात्रै अप्रिय स्थिति बनेको, अब म भारतसँगको सम्बन्ध सुधार्न आएको छु भनेपछि त नुन त खाएकै देखियो नि त। नुनकै कुरा गर्नुहुन्छ भने नुन त खाएकै देखियो।
किन यसरी राजनैतिक अस्थिरता रह्यो? एउटा संविधान जारी पछाडि एउटै परिकल्पना गरिएको थियो अर्को निर्वाचनसम्म भनेर संविधानमा व्याख्या पनि भयो, तर खैर त्यतिखेरलाई अहिले राष्ट्रपतिले बाधा अड्को फुकाएर अर्को सरकार त बन्यो, तर यो बिचमा सरकार फेरबदल संविधान कार्यान्वयनको संविधान लागू गराउने पाटोमा हामी अग्रसर रहनुपर्छ, हाम्रो जोड त्यसमा हुनुपर्छ भनेर राजनैतिक दलहरूले भन्ने, तर सत्ता केन्द्रित बढी भइरहने र तपाईँले भने जस्तो देशको यहाँभित्रको आन्तरिक कुराले परराष्ट्र नीति देशको आन्तरिक मामिलामा बाहिर गएर ओखल्ने प्रवृत्ति किन हाबी भइरहन्छ हाम्रो राजनीतिक यो परिस्थिति? यसमा दुई तिनवटा कुरा छन्। पहिलो कुरा त राजनीति भनेको के हो भन्नेमै यहाँका राजनीतिक दलहरूको स्वार्थन्त दृष्टिकोण छ। राजनीति भनेको जसरी पनि सत्तामा जाने, विदेशीलाई रिझाउने, त्यहाँ गएर तिन पुस्ते जोड्ने, राजनीति भनेको यो बुझेका छन्। जब कि राजनीति भनेको यो होइन, राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरणको विषय हो र सत्ता भनेको चाहिँ त्यो प्राप्ति गर्ने एउटा टुल्स हो। तर तपाईँ सत्ता संरचना हेर्नुभयो भने जम्बो सरकार बनाउनु पर्ने, आफ्ना भाइ भतिजाहरूलाई त्यहाँ लगेर थुपार्नुपर्ने, गुटबन्दी गर्नुपर्ने, यावत फेरि त्यही त्यो सरकारको सबभन्दा ठुलो विरोध फेरि त्यही पार्टीले गर्ने। अहिले नै पनि प्रचण्डको भारत भ्रमणको एमालेपछि सबभन्दा ठुलो विरोध त्यही एमाभित्रबाट भइराखेको छ। त यो जुन दुश्चरित्र नेपालको राजनीतिमा हाबी भयो त्यसमा विदेशी पनि आएर काहीँ न काहीँ चाहिँ टप्किदियो, त्यसपछि नेपालको राजनीति चाहिँ विकृत भएर गयो। यो ग्रान्ड डिजाइन अन्तर्गत भइराखेको छ। नेपाली नेपाली बिचमा चाहिँ असहिष्णुता र असमझदारी बढाइदिने, जसले गर्दाखेरि जुन रिक्तता र तिक्तता उत्पन्न हुन्छ त्यो रिक्तता र तिक्तताभित्र खेल्ने दुराशयले नेपालको राजनीति यति विकृत र यति भाँड भयो। कहाँदेखि सुरु भयो? यो चाहिँ 7 को दशकलाई एउटा आधार मान्दा तीदेखि नै लगातार छ र 47 पछि झन खराबसँग अगाडि आयो। 63-64 पछि यसमा केही खास गरी माओवादी आइसकेपछि, किनभने उसले कतिपय महत्त्वपूर्ण मुद्दाहरू पनि उठाएको थियो, जातिको मुद्दा, क्षेत्रको मुद्दा, राज्य पुनर्संरचनाको मुद्दा, संविधान सभाको मुद्दा, ऊ चाहिँ तात्विक राजनीति लिएर आएको छ कि भन्ने हामीलाई पनि लागिराखेको थियो र हामीले पनि कुनै न कुनै रूपमा यी मुद्दाहरूको सम्बोधन गरिनुपर्छ र राजनीतिक कुरा हो, माओवादी भनेको राजनीतिक कुरा हो, यसलाई आतङ्ककारी इत्यादि भनेर इग्नोर गर्न पाइँदैन, हाम्रो यो अडान थियो, यो हिसाबमा हामी माओवादीसँग थियौँ। तर अहिले जुन शेरबहादुर काङ्ग्रेसले माओवादीको टाउको 50 लाख मूल्य तोक्यो, त्यही शेरबहादुर काङ्ग्रेससँग गएर यो माओवादी भन्नेले नै फेरि गठबन्धन गरिदियो। हजुर, हामी त पाखा पऱ्यौँ नि त, कोनिको जाति बाहिरभित्र, कोनिको जाति बाहिरको बाहिर भने जस्तो, हामी त जहिले पनि बाहिरको बाहिर भयौँ। अब त्यही भारतलाई यिनीहरू सुरुङ युद्ध गर्छौँ भन्थे, योसँग हामी झुक्दैनौँ, रिमोटबाट चल्ने होइनौँ भनेर कुर्लिन्थे नयाँ बानेश्वरबाट प्रचण्ड, अब त उनै पो लत्रेर त्यहाँ पुग्यो भने त हामी छक्का भयौँ नि त। हो, यो प्रवृत्ति नै नेपालको राजनीतिको समस्या हो। अब राजनीतिमा असम्भव भन्ने प्राय हुँदैन भनेर भनिन्छ, त्यसैको परिणाम न हो कि यो होइन, एजेन्डा दिनु पऱ्यो नि। जस्तो एक हदमा बिचरा यिनीहरूको त क्षमता छैन, त्यसको व्याख्या यिनीहरूले गर्न सकिरहेका छन्। एउटा हदमा बेनिफिट अफ डाउट म यिनीहरूलाई दिन चाहन्छु, त्यो के भने एउटा अप्रिय स्थिति, विषमताको स्थिति प्रचण्ड के अरे ओलीको अडानले गर्दाखेरि देशमा विद्यमान थियो, यो कुरा सत्य हो। तर त्यसलाई तोडेर फेरि एउटा समभाव निर्माण गर्नको लागि ठुलो प्रतिपक्ष चाहिँ त्यो एमाले, अहिले जो सत्ताको प्रधानमन्त्रीत्व गरिराखेका छन्, 25 वटा सिट लिएर बसेका छन् माओवादी, त त्यति सानो शक्तिले, यो त पुच्छारले कुकुर होइन कि कुकुरले पुच्छार होइन कि पुच्छारले कुकुर हल्लाउने गणेश मानले भने जस्तो कुरा भयो, त यसलाई फेरि कसरी समभावमा ल्याउने त? यो विषयमा केन्द्रित हुनुपर्नेमा विदेश भ्रमण महत्त्वपूर्ण एजेन्डा बन्यो, मात्रै होइन विदेशमा गएर चाहिँ नेपाल र नेपालीको बृहत्तर हित, यसको राष्ट्रिय परम्परा र गौरव, यसको भविष्यलाई चाहिँ र घातक दीर्घकालीन र नकारात्मक असर पर्ने गरेको 25 मुद्दे जारी गरियो। यो सब किन गरियो त? अहिले त राष्ट्रिय मुद्दाहरू संयुक्त वक्तव्य नेपाललाई फाइदा भन्दा बेफाइदा, नेपालले पाउनुभन्दा गुमाउनु बढी रह्यो, यसको मतलब? अनि त्यसमा त नेपाललाई मध्यनजर गरेर त केही कुरा आएकै छैन, एउटा कुरा पनि नेपाललाई मध्यनजर गरेर आएको छैन। त्यसमा हरेक बुँदा बुँदा चाहिँ उनीहरूलाई मध्यनजर गरेर ल्याइएको छ, खास गरिकन जे वैकल्पिक एउटा राजनीतिक प्रवृत्ति खड्गौलले ल्याउन खोजेका थिए र वैकल्पिक पहुँचको उत्तरतर्फ जुन एउटा ढोका खोल्न खोजिराखेका थिए उनले, त्यसलाई अवरुद्ध गर्नको लागि मात्रै प्रायोजित रूपमा यो आएको भन्छ। तपाईँले खड्गौली र पुष्पकमल दाल बीचको प्रधानमन्त्रीत्व कालको यसरी विश्लेषण गर्दै गर्दा तात्विक फरक र समानता के पाउनुहुन्छ त्यसो भए? तात्विक फरक र समानता के छ भने यिनले रूपमा नै सही राष्ट्रिय आकाङ्क्षाको प्रतिनिधित्व गर्छन् यिनले, ओलीले, उनले चाहिँ सारमा नै विदेशी आकाङ्क्षाको प्रतिबिम्बन गरेको देखियो, यही नै तात्विक फरक छ यो दुइटाको बिचमा। अब यो 25 बुँदे संयुक्त वक्तव्य जारी हुँदै गर्दाखेरि के बुँदाहरू
राष्ट्रहित विपरीत रहे भनेर भनियो, तर त्यसमा विकास निर्माणका सवाल, भूकम्पपछिको पुननिर्माणका लागि भारतीय सहयोग, अब जलविद्युत आयोजनाहरूका कार्यहरू तीव्र रूपमा अगाडि बढाउने एउटा पाठ, विकास निर्माणमा सरसहको पाठ एउटा रहेर त्यहाँभित्रका उसका स्वार्थ के छन् त्यो अर्को बहसको पाठ रहला, तर यी बिचमा भएका हामीलाई घातै पर्ने खालका बुदाहरू र त्यहाँ भएका संयुक्त वक्तव्यमा जारी भएका कुराहरू के हुन् त डाक्टर साहब? जस्तो नम्बर वान, भारतको सुरक्षा चासोलाई सम्बोधन गरिने, सामूहिक रूपमा गरिने भन्ने छ एउटा यो, तर यो त तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र बहादुर पाण्डेकै बेलामा हस्ताक्षर भएको रहेछ दुई परराष्ट्र मन्त्री स्तरीय बैठकमा, त्यसलाई निरन्तरता मात्रै दिइएको रहेछ भनिसके पछाडि त यो त त्यसैको कपी पेस्ट बुदा मात्रै रहेछ त। त्यसपछि नम्बर टू छ समन्वयात्मक विदेश नीति परिचालन गर्ने भन्ने छ, समन्वयात्मक विदेश नीति। नम्बर तिन अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ समान धारणाबाट अगाडि जाने भन्ने छ। नम्बर चार युएनको सदस्यतामा नेपालले चाहिँ सहयोग गर्ने भन्ने छ। नम्बर पाँच जुन अघि विकास निर्माणको तपाईँले कुरा गर्नुभयो, अप्पर कर्णाली र अरुण तिनको बारेमा हामी आफै डेलिगेसन गएका थियौँ प्रधानमन्त्री कहाँ, उहाँले भन्नुभएको थियो कि यो चाहिँ काङ्ग्रेस एमालेको कुरा हो अप्पर कर्णाली भनेको, त्यति बेला पनि हामी यस प्रक्रियामा थिएनौँ र हाम्रो असहमति हो, उहाँले उहाँकै शब्दमा कोट गर्छु, उहाँले चाहिँ तपाईँहरूको भावनासँग म पनि सहमत छु यो भन्नुभएको थियो, तर उहाँ गएर त्यो कुरा पनि उहाँले इन्क्लुड गर्नुभयो, अप्पर कर्णालीको कुरा पनि इन्क्लुड गर्नुभयो, अरुण थरको पनि कुरा गर्नुभयो, पञ्चेश्वर महाकालीको कुरा म यहाँ जोड्दिनँ किनभने पञ्चेश्वर महाकाली पुराना हुन्, महाकाली सन्धि पुरानो हो, त्यो कुरा म मान्छु, केही कुराहरू महेन्द्रबहादुर पाण्डेको संयुक्त विज्ञप्तिमा परेको भन्ने कुरालाई पनि म अस्वीकार गर्दिनँ, तर अहिले भिन्न कुरा किन सत्तामा गएको त, त्यसलाई डिटो गर्न मात्रै हो भने त यही सरकार छँदै थियो, यिनीहरू नै सरकारमा थिए नि त, यिनकै प्रचण्डकै, यिनको राजनीति संयन्त्रको अध्यक्ष नै प्रचण्ड थिए, किन आफू प्रधान सत्तामा गएको त फेरि त्यसो भने? अब संविधानलाई स्वागत गरेन, भारतले स्वागत गर्नुपर्ने आवश्यकता हो कि होइन एउटा कुरो, स्वागत गरेन भनेर हामीले यहाँ बहस छलफलहरू चलाउँछौँ, टिक्का टिप्पणी गर्छौँ, विश्लेषण गर्छौँ आदि इत्यादि, स्वागत गरोस् नगरोस् एउटा पाठ हो भन्ने तबका पनि त्यत्तिकै छ, तर संविधानमा हुँदै गरेको एउटा संशोधन प्रक्रियाको भने स्वागत गरेको छ, यो आवश्यक थियो अथवा थिएन, यो भन्न खोजेको के हो? अब यो भन्न खोजेको त मधेसको जे कुरा छ, मधेस चाहिँ दुईवटा तिनवटा चारवटाबाट अब अहिले 82 बुँदामा पुगेको छ, मधेसैले भनेको 82 बुँदा गर्ने भने त यो संविधानलाई रानी पोखरेललाई अहिले नै फाल्दै भइहाल्छ, जुन संविधानको लागि 1 खर्ब खर्च गरेको छन् यिनीहरूले, अनि आजैको लागि संविधान जारी गर्नुपर्ने, संविधान सभाको निर्वाचन गर्नुपर्ने, 17,000 नेपालका छोराछोरीहरूको हत्या गर्नुपर्ने आजैको लागि हो र, त्यो भएको हुनाले यो त के बाई प्रोडक्ट हो, यो त इन्डियासँग जसरी यिनीहरूले जनयुद्ध ती बसेर गरे, जनआन्दोलन ती बसेर गरे, 12 बुँदे तिनकै निर्देशनमा भयो, त्यसपछि जब संविधान जारी गर्नुपर्ने बेला भयो तब यिनीहरूले चाहिँ 16 बुँदे गरे र उत्तरतिर सिरानी लगाए, त्यसको बाई प्रोडक्ट आज हो। असक्षम त संविधान जारी गर्दाखेरि भारतको रोल रहेन भनेर हामी दावी गर्न सक्छौँ त्यसो भए? होइन, त्यो त पक्कै छ नि त, उसले आएरै भनेको थियो, अघिल्लो दिन आएर, दुई दिन अगाडि आएर भनेको थियो, 1 गते नै त्यहाँका विदेश सचिव आएर भनेका थिए यो काम तपाईँ रोक्नुहोस्, केही दिनको लागि भए पनि रोक्नुहोस्, अघि मैले हठात भने नि जबरजस्ती यिनीहरू यो घोषणा गर्नपट्टि गए, किन घोषणापट्टि गर्नपट्टि गए हामीले त्यो कुरा बुझेनौँ, किनभने त्यसको बाई प्रोडक्ट चाहिँ यो भयो। त्यसपछि मधेस आन्दोलन भयो, मधेस आन्दोलनमा मात्रै तपाईँको नेपालको चाहिँ 15 खर्बको क्षति छ, यसो भए भारतले भनेको मानिदिनु पर्थ्यो, मैले मानिदिनु पर्थ्यो म भन्दिनँ, त्यो स्थिति किन आइराखेको थियो त्यसलाई सम्बोधन गरेर मात्रै अगाडि जानु पर्थ्यो, किनभने हठात भारत आइराखेको थिएन नि त, भारत किन आइराखेको थियो भनेदेखि उसले 12 बुँदे गराएको थियो, विस्तृत शान्ति सम्झौता उसकै रोबरमा भएको थियो, माओवादी र यी सम्पूर्णको लजिस्टिक सपोर्ट तालिम जम्मै चक्रतामा भएको भन्ने विवेक शाहको किताबमा, यो एसडी मुनिको किताबमा छ्याङ्गै लेखिराखेको छ, कागज ल्याप्चे ठोकिरहेको छ, उत्तरतिर सिरानी हाल्यो भनेर के त्यसरी भारतसँगको सरसल्लाह सुझाव, अब उसको आग्रह जे भने पनि, निर्देशन जे भने पनि, त्यो नमान्दाखेरि हामी के उत्तरतिर ढल्किएकै थियौँ त? होइन होइन, त्यो त त्यसपछि चाहिँ उसले त्यस्तो मनोविज्ञान बनायो, यतातिरको लगाउ बढायो भन्ने भयो र पछि खड्गौलले जे गरे त्यसलाई र यसलाई रिलेट गरेर हेरियो, त परिपक्वता त भएन परिचालन, त्यतिखेर त हामी आफ्नै भित्र आन्तरिक शक्तिहरू नै एक भएका थिए, न कुनै उत्तर न कुनै दक्षिण थियो, होइन होइन, अहिले त्यस्तो देखियो नि त यहाँ, होइन त्यो हो तर त्यो कल्पित रहेछ भन्ने कुरा त प्रचण्डको व्यवहारले देखियो नि, जे जति भएछ बुझाउन गयो नि त उनी त्यहाँ, हजुर हजुर, त त्यसपछि के देखियो भने खड्गौली यता प्रचण्ड उता भन्ने देखियो नि त, यो त अपरिपक्वता हो नि त, अब राजनीतिक दलहरू बिच नै यसरी अन्तर्विरोध बढेका छन्, ध्रुवीकृत भएका छन् प्रमुख राजनीतिक शक्तिहरू भनेर हामी तीनवटा राजनीतिक शक्तिहरू भन्छौँ, अहिले माओवादी र कङ्ग्रेसको गठबन्धन सरकारको छ, सरकारको रूपमा प्रमुख बलियो प्रतिपक्षी एमाले छ,
रियो बीचमा एक भएर सहमति सहकार्य गर्दै अगाडि बढेनन् भने संविधान कार्यान्वयन प्राय असम्भव देखिन्छ। चुनाव गर्नु छ 15 महिनामा 3-3 वटा संक्रमणकालीन व्यवस्थामा छौँ, कसरी यिनीहरूलाई एकजुटमा ल्याउन सक्ने एउटा मुख्य बिन्दु मध्य बिन्दु के हुन सक्छ? त्यो त सिम्पल छ, यिनीहरू सत्ताखोर तत्त्वहरू हुन्, यिनीहरूले यो सबै लडेको सत्ताको लागि हो। हजुर, सत्तामा साझेदारी गर्ने हो, कुरा मिलिहाल्छ। मधेसी तत्त्वलाई पनि एउटा सत्ता दिने हो, एमालेलाई पनि एउटा सत्ता दिने हो। माओवादी त सत्ताखोर तत्त्व हो, सत्ताभन्दा बाहिर रहनै सक्दैन। जिम्मेवार प्रतिपक्षको भूमिका काङ्ग्रेसले खेल्नुपर्ने, ऊ पनि यस्तो भएर निस्क्यो। यो सारा इतिहास किन जिम्मेवार? पहिलो शक्ति, संसदको पहिलो शक्ति भनेको त सरकारको दावेदार पो हुन्छ त, किन प्रतिपक्षीको भूमिकामा बस्नु पर्ने? होइन, उसले बिगार्यो नि त। पहिला हामीले सुनेको यिनीहरूले जेन्टलम्यान एग्रिमेन्ट गरे काङ्ग्रेस र एमालेको बिचमा। हजुर, अल्टरनेटिभ संविधान जारी भएपछि कङ्ग्रेसले बिगार्यो भन्न खोज्नु भयो? होइन, कङ्ग्रेसलाई नै मैले किन भन्नु पर्यो, उसले त जिम्मेवार हुने हो, ऊ त डेमोक्रेटिक पार्टी हो नि त। हजुर, उसले जिम्मेवार नभइदिने, सुजाताले भनेकै छ नि त, यो जुन गठबन्धन तोडेर माओवादीसँग सत्ता बनाउने भन्ने कुरा चाहिँ राजनीति बिग्रिने कुरा हो, यसको जिम्मेवारी भोलि काङ्ग्रेस लिने। सुजाता भने त लेमेन हुन् नि गाँठे, उनले भनिसकेको छ त। सुजाताले देख्न सक्ने कुरा प्रचण्डले देख्नु पर्दैन? शेरबहादुर त बिचरा पोलिटिकल उनको त्यस्तो मलाई लाग्दैन, होइन, तर एज ए होल काङ्ग्रेस त जिम्मेवार पार्टी हो नि त। उनीहरूले त कन्स प्रस हेर्नुपर्छ नि त, के हुन्छ अहिले भन्नु न तपाईँ, अहिले ल भन्नुहोस् त ल, अहिले अहिले संवैधानिक सङ्कट आउन लागिराखेको छ, सत्ताधारी दललाई नै अख्तियार लगेर कोच्ने भन्ने कुरा भइराखेको छ, न्यायालय एकदम उफ्रेर बुर्कुसी मारेर अगाडि आएर, यसले त भोलि त संवैधानिक सङ्कट ल्याउँछ नि त यो किन आयो त भन्दा गैर जिम्मेवार भूमिकाले हो। गैर जिम्मेवार भूमिका ठुलो मान्छेले, परिवारमा छोराले गाँजा खान्छ, ड्रग्स खान्छ, संसार गर्छ, प्रचण्डकै छोराको गतिविधि हेर्नुहोस् न, तर बाबु त जिम्मेवार हुनुपर्छ नि त, बाबुको यो नियति छ, झन् ठुलो शक्तिको, त्यसमा पनि प्रजातान्त्रिक शक्तिको बढी जिम्मेवार हुन्छ। तर हेर्नुहोस् त खेल अहिले, फेरि अहिले यहाँ सानो सरकार बनाउने भन्थे, आजै बिहान मात्रै मेरो 8 वटा राज्य मन्त्री बनाउनुपर्छ भने अरे शेरबहादुरले, मन्त्रालय तोड्दिन, ठुलो क्याबिनेट बनाउँदिन भनेर आएका होइन नि त यिनीहरू, गर्छन् त यिनीहरूले, त्यो किन गर्छन् त यिनीहरू, यस्तो प्रश्न चाहिँ यो। अब संविधान संशोधनको विषयलाई अहिले प्रमुखताका साथ उठाइएको छ, सरकारमा जाँदाखेरि माओवादी केन्द्र, कङ्ग्रेस र मधेस केन्द्रित दलहरूबीच भएको सहमति अनुसार संविधान संशोधन अपरिहार्य छ र गर्नैपर्छ भनेर एक प्रकारको सहमति भएको छ, तर संविधान संशोधन हुन सकेको छैन, 50 दिन भइसक्यो प्रधानमन्त्री हुनुभएको पुष्पकमल दाल, यो बिचमा संविधान संशोधन आवश्यक छ छैन, मधेस केन्द्रित दलहरूलाई सहमतिमा ल्याउने र उनीहरूको मुद्दा सम्बोधन भयो भन्ने खालको उनीहरूलाई एउटा शान्त दिने तत्त्वहरू के हुन सक्छन् अहिलेको परिस्थितिमा? अलमोस्ट छैन, धेरै विषम स्थिति, मधेसीको माग अलमोस्ट सम्भव छैन नेपालमा, दिस इज नट पोसिबल। तर संशोधन आवश्यक छ र गर्नुपर्छ भनेर सत्ताधारी दलहरू अहिले भनिरहेका छन्, त्यसो भए अनावश्यक हो? होइन, आवश्यक अनावश्यक त हामीले किन भन्नु पर्यो र, तर मागको आधारमा हामीले कुरा गर्ने हो। जस्तो उनीहरूले चाहिँ स्वतः नागरिकता दिने भन्ने कुरा छ वैवाहिक महिलालाई, भारतबाट आएका हाम्री दुलहीहरूलाई चाहिँ हामीले स्वतः नागरिकता दिनुपर्ने केन्द्रीय कानुन बनाएर, हाम्रा चेलीहरू जो बाहिर भारतमा विवाहित भएर जान्छन् उनीहरूले 7 वर्ष कुर्नुपर्ने, यो रहेछ। अमेरिकामा अमेरिकी बर्न मात्रै अमेरिकाको राष्ट्रपति हुन पाउँछ, नेपालमा चाहिँ अङ्गीकृत नागरिकले स्वतः संवैधानिक पदमा जान पाउनुपर्छ भन्ने छ, जनसङ्ख्याको आधारमा राष्ट्रिय सभा र प्रतिनिधि सभा बन्नुपर्छ भन्ने छ, पुनर्सीमाङ्कन र नामाङ्कनका कुराहरू छन्। क्यान यु गिभ दिस? तपाईँ दिन सक्नुहुन्छ यो? तपाईँ नै प्रधानमन्त्री भए दिन सक्नुहुन्छ? के तर्कले दिने हो यिनीहरू? तर्क चाहियो नि त, हाम्रो देशको राष्ट्रिय सुरक्षा र हाम्रो देशको राष्ट्रिय परम्परा अनुसार विश्वको प्रचलनलाई समेत हेरेर हामी संवैधानिक अहिलेको संविधानले मधेसका जनतालाई उपेक्षा गर्यो, मधेसको मतलाई सुन्न सकेन, अल्पमतलाई लोकतन्त्रमा कदर गर्नुपर्थ्यो तर पुरै बाइपास गरियो भन्ने एउटा तबका विश्लेषकहरूकै तबका जो बुद्धिजीवी भनेर कहलिएका छन् उनीहरूले भनाइ बाहिर ल्याइरहन्छन्, त्यसो भए तिनीहरू पनि गलत छन्? ती त प्रायोजित तत्त्वहरू हुन्, तिनीहरू प्रायोजित अन्तर्वार्ता बस्छ यो देशमा, लेखहरू छापिन्छन् यो देशमा, त्यसले गर्दा आजको स्थिति आएको छ। तपाईँ तथ्यबाट बोल्नु पऱ्यो नि त, 120 मधेस यो जनजातिमा यो संविधानको पक्षमा सही नगर्ने एकजना मात्रै प्रतिनिधि थियो हाउसमा, एकजना सिङ्गल, 129 महिलाहरूमा यसमा सही नगर्ने भनेको 14 महिलाहरू मात्रै हो, 40 दलितमा सही नगर्ने भनेको एकजना मात्रै हो, एकजना मात्रै, 97 मधेसीमा सही नगर्ने मधेसी भनेको 27 मात्रै हो। यी सभासद भनेका यस्ता हुन् जसलाई तलदेखि खर्च गरेर राष्ट्रिय संविधान सभामा ल्याउँदासम्ममा वार्षिक 1 करोड रुपियाँ लगानी हुन्छ नेपाली जनताको, त्यो काम समाधान गर्न हामीले प्रतिनिधि बनाएर पठाएको नेपाली जनताले, यो मधेस पार भन्ने कुरा छैन यहाँ।
अनि यसको जिम्मेवारी यसको तर्कबाजी र बहसबाजी अनि यी बुद्धिजीवीले गर्ने हो को हो नि बुद्धिजीवी हुन्छ विश्राम लिन्छ विश्रामपछि जोडिन्छ डर छ दर्शकवृन्द आज हामी कुराकानी गरिरहेका छौँ प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग अहिलेको समसामयिक राजनीतिका विषयमा केन्द्रित भएर माउन्टेन संवादमा पालो भएको छ विश्रामको दर्शकवृन्द विश्रामपछि फेरि स्वागत छ कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ आज हामी कुराकानी गरिरहेका छौँ पछिल्लो राजनीतिक अवस्था संविधान संशोधनको प्रक्रिया र अहिलेको परिस्थिति सँगसँगै अहिले संवैधानिक सङ्कट देखिनपर्ने सङ्केतका विषयमा विभिन्न विचार विमर्शहरू सार्वजनिक भइरहेका छन् यो विषयमा राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गरिरहेका छौँ डाक्टर केसी विश्रामपछि फेरि स्वागत छ अब अर्को कुरा हामीले विश्राम अगाडि एक कुरा कुराकानी गऱ्यौँ तपाईँले अलिकति उठाउनु भएको कुरा थियो संवैधानिक सङ्कटका विषयमा सर्वोच्च अदालत अख्तियार र अहिलेको कार्यपालिकाका प्रमुख भनौँ माओवादी केन्द्रका अध्यक्ष पनि र यो बिचमा अहिले एक प्रकारको तहल्का मचिएको छ सर्वोच्चले लोकमानलाई लोकमानले माओवादी केन्द्रलाई लडाकुको छानबिन यसले कस्तो अवस्था सिर्जना गराउँछ अब यो यो संविधानको समस्या त हामीसँग छँदै थियो हजुर संविधानको कारणले सङ्कट आउने एउटा छँदै थियो र यो संवैधानिक निकायहरू बिचको जुन कलुषित र एउटा विषमता छ हजुर यसले चाहिँ अर्को खालको संवैधानिक सङ्कट ल्याउला जस्तो चाहिँ देखिँदैछ किनभने अब जसरी यो लोकमान र सुशीला कार्कीको जुन एउटा पारिवारिकदेखि लिएर पदीय प्रतिस्पर्धा देखियो र यसभित्र चाहिँ रिमोटरहरू पनि होलान् पक्कै होलान् किनभने नेपालमा सबैजसो पद प्रतिष्ठाहरू अब बजारका विषय भन्ने कुरा अब हामीले रोकेर रोकिँदैन थियो अब त्यहाँ मोलतोलमा यिनीहरूको के लेनदेन भएन के कुरा भयो कनकमणिलाई पनि यिनीहरूले तानेर लिएर आए कनकमणि भनेको ठुलो पावर सेन्टर हो नेपालको उनले चाहिँ मलाई लाग्छ अहिले सर्वोच्चलाई प्रयोग गरेको हो कि जस्तो देखिन्छ यसरी गन्दा रूपमा चाहिँ यो कलह बाहिर आइराखेको छ र लोकमानले चाहिँ अनि त्यसो भने मर्ता क्या नकर्ता यो एउटा बार्गेनिङ चिप्सको रूपमा उनीहरूले लडाकुमा भएको जुन घोटाला थियो 8-10 अरब रुपियाँ यसमा घोटाला भएको भन्ने कुरा पुरानै थियो फाइललाई उनले तामेलीमा राखी छोडेका थिए कि तिमी तिम्रो सर्वोच्च अदालतको न्यायालयलाई मेरो विरुद्धमा गरिएका हरकत रोक होइन भने म अगाडि आउँछु भनेर चाहिँ सिधै उनले फेरि बार्गेनिङको रूपमा चाहिँ कार्यकारी प्रमुखलाई तानेको देखिन्छ अब यिनीहरूले यसलाई मोलतोल लेनदेन गरेर सल्टाउँछन् भन्ने कुरा त म ठुलो हदसम्म विश्वास गर्छु किनभने यिनीहरूको व्यापारै यस्तो छ नेपालमा अहिलेसम्म यिनै मन्त्री पद राजदूत पद लेनदेन गरेर एउटा मधेसीय नेताले त दहेजमा पनि सभासद पद दिएकोसम्म पनि देखियो त्यो हदबाट यिनीहरूले यी पदहरूको दुरुपयोग गरे काहीँ न काहीँ यिनीहरूले एउटा समायोजन त गर्छन् होला तर यिनीहरू अब नाङ्गिन्छन् भन्ने छ क्या किनभने अदालत जहाँ आयो समायोजन गर्ने ठाउँ कहाँ रहन्छ संविधान त कानुन त भइसकेपछि कानुनभन्दा माथि रहन सक्ने अहिलेको हाम्रो डेमोक्रेसीमा त्यो परिस्थिति रहला र अहिले त आम नागरिक सचेत भइसकेका कानुनविदहरूले त्यत्तिकै चाहिँ बहस र रिट दायर गरिसकेको परिस्थिति उदाङ्गो भइसकेको परिस्थिति छ सबमा चेतना भरिएको छ यो परिस्थितिमा के सामसुम पार्न सक्ने परिस्थिति भइसकेका हो र अहिलेको एक थरीले चाहिँ त्यो सम्भव छैन भन्छन् खास गरी अदालतलाई चाहिँ सम्भव छैन भन्छन् एक थरीले तर तपाईँले अभ्यास हेर्नुभयो भनेदेखि गणेश थापा कतिको भ्रष्ट भनेर गनाएका थिए त खुल्लम खुल्ला उनलाई अपर हाउसमा लगिदिए त्यो लब्ध प्रतिष्ठित हामी जस्ता मान्छेलाई लगेर नियुक्ति गर्ने ठाउँ थियो त्यो त्यहाँ लगेर अत्यन्तै 10 करोडकोमा कति 55 करोडको मामिला थियो उनको त्यो विषयलाई नै यही अख्तियारले मुल्तवीमा राखिदियो यो आयल निगमको पनि फेरि खड्काको केस पनि त्यस्तै थियो तिनलाई पनि उनले मुल्तवीमा राखिदिए यही लडाकुवाला अहिलेसम्म 2 वर्ष विचाराधीन भनौँ यस मुल्तवीमा राखिदिएका थिए दे क्यान डु इट किनभने लोकतन्त्र भनेको सभ्य शिष्ट र चाहिँ एकाउन्टेबल लिडरसिपले चलाउने प्रणाली हो तर यहाँ त्यो हामीले विकास गरेनौँ यहाँ त आफ्ना चट्टाबट्टा श्रीमतीहरू हारेकाहरू घड्याङ ढुङ तपाईँ देखिरहनु भएको छ नि त त्यो भएको हुनाले त यिनीहरू त रफ छन् यिनीहरू जे पनि गर्न सक्छन् तर यदि संविधानवाद कानुनी राज्य नैतिकता जवाफदेहितालाई मान्ने हो भने अब यिनीहरू फस्दै गए तर सर्प र भ्यागुताको कस्तो हुन्छ अरे भनेदेखि सर्पलाई भ्यागुतालाई सर्पले आदि निलिसक्यो तर त्यो भ्यागुतो पर फट्याङहरू खाइरहेको हुन्छ अरे क्या यिनीहरू त्यस्तै छन् यिनीहरूलाई यसरी सर्प र भ्यागुता बिचीले एक अर्कामा न्याकेको छ तर यिनीहरू म मर्दैछु भन्ने हेक्का पनि राख्दैनन् अब निर्लज्ज भएको हुनाले यिनीहरूले जे पनि गर्न सक्ने त हुन्छ तर यिनीहरू कतिसम्म नाङ्गिँदा रहेछन् त्यो मात्रै हेर्ने कुरा हाम्रो अगाडि बाँकी छ
अख्तियार प्रमुख लोकमान सिंह कार्कीलाई अब आयुक्त बनाउँदै गर्दाखेरि प्रमुख दलहरू एकमत भएका थिए त्यति बेला पनि, र अहिलेको परिस्थितिमा राजनीतिक दाउपेच पनि हुनसक्छ भनेर कतै कतै टिप्पणी हुन खोजेका छन्। अब हुनसक्ने भयो, अब यो लोकमानलाई बेकारमा विषय बनाइएको छ, यो विषय बनाउने पनि म अनावश्यक देख्छु, किनभने नेपालका सबै पदहरू भागबण्डामा लिइएका हुन्। त्यति बेला अख्तियार माओवादी, निर्वाचन आयोग एमाले, लोकसेवा आयोग काङ्ग्रेस। लोकसेवा अलिक कमजोर ठाउँ भएको हुनाले, एकाडेमिक ठाउँ भएको हुनाले महालेखा नियन्त्रक पनि काङ्ग्रेसलाई दिउँ भनेर काङ्ग्रेसलाई दुईवटा यसरी भागबण्ड गरेर लिएका हुन्। अदालतमा पनि यही कुरा भएको हो, प्रधान न्यायाधीशको कुरा पनि यही हो, अन्य न्यायाधीशको कुरा पनि यही नै हो। तर अब यिनीहरूको काहीँ केही खटपट पर्छ क्या, कहिले काहीँ त्यो खटपटले आजको स्थिति आएको छ, बाँकी हामीले मात्रै हल्ला बनाएका हौँ। जस्तो लोकमानको बारेमा चाहिँ आम सहमतिबाट लोकमानलाई बनाइएको हो, अरू भागबण्डाबाट भएका हुन्, लोकमानलाई आम सहमतिबाट बनाइएको। अब प्रश्न आयो, लोकमानकै विषयमा आम सहमति दलहरूको बिचमा किन हुनुपर्ने, यहाँ रिमोटर छ कि भन्ने आशंका यहाँ हो। अब रिमोटरले के गराउन चाहेको छ, किनभने थर्कमान छन् प्रचण्ड त, यो चाहिँ युद्ध अपराध सम्बन्धी विषयले अस्ट्रेलियादेखि अहिलेको न्युयोर्कको भ्रमण पनि ती लगेर जोडिन्छ। कतिको भनाइ, मलाई एकजनाले अख्तियारमै काम गरिसकेका मान्छेले भनेको हो, प्रचण्डलाई लोकमानले हत्कडी लाएर अख्तियारको छिडीमा लगेर हालिदियो भने तपाईँ त्यसलाई अनौठो नमान्नु होला भनिरहेको छ मलाई, आजभन्दा चार वर्ष तिन वर्ष। यो लोकमान र प्रचण्ड र सर्वोच्च अदालतको मात्रै देखिने यी पात्रहरू यी रहे, तर यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा गिरोह नै संलग्न छ भनेर टिप्पणी हुन्छन्, यो स्वीकार्य हो डाक्टर? होइन, गिरोह चाहिँ राजनीतिक भाषा भएन, हामीलाई भन्नु सुहाउँदैन, तर यसमा चाहिँ जस्तो म नै छु नि त, म जिउँदै छु नि त, हामी लोकमानको विषयमा राष्ट्रपति कहाँमा डेलिगेसन गएको, जाँदाखेरि उहाँले भन्नुभयो मेरो एउटा अधिकार छ, म त्यो प्रयोग गर्छु, तपाईँहरू निस्पिक्री रहनु होला भन्नुभयो। त्यो अधिकार भनेको के भने यसमा पुनर्विचार गरियोस्। तर रातिबाटै काहीँबाट तपाईँले भन्नुभएको गिरोह, म त गिरोह भन्दिनँ, काहीँबाट रिमोटरको टेलिफोन अथवा यस्तै केही आयो, 9 बजे नागरिक समाज भन्नेलाई रामवरण यादवले एपोइन्टमेन्ट दिएको छ, त्यसको अगुवाई गर्ने यिनै कनकमणि हुन्, त्यही विषयमा शम्भु थापा र कनकमणि परेका हुन् लोकमानको कोपमा भन्ने पनि सँगसँगै छ। हेर्नुहोस् न, रफ गेम। तर रामवरण यादवले चाहिँ 8 बजे लोकमानको चाहिँ शपथ गराइदिए। यो किन भयो त भन्ने प्रश्न अनुत्तरित छ। पछि कनकमणि बिरामीको बहानामा अस्पतालमा गएर सुते, त्यहाँ भेट्न जाने पहिलो ठुलो व्यक्ति तिनै रामवरण यादव थिए। त यस्ता किसिमका मूल्यहीन मान्छे भएको देशमा दीपक बाबु के बाँकी रहन्छ र भने। तर सिनारियो चाहिँ यही हो, हामी योभन्दा बढी बोल्न सक्दैनौँ, हामीलाई लगेर कोद दिने हो कि फेरि बाटा, मलाई रात दिन तपाईँलाई यस्तो बोल्नु चाहिँ फोन आउँदैन, धम्की आउँदैन भन्छन्, हामीलाई नै त्राईमाम भइसक्यो। लोकतन्त्रको अभिप्राय यो होइन नि त, मनमा लागेको कुरा भन्ने हो तर जिम्मेवारी भन्ने। तर राजनीतिक सहमति भयो भन्दैमा कानुनले निर्धारण गरेका जो मापदण्डहरू छन् त्यसलाई मिचेर कुनै पनि पद धारण गर्न मिल्छ, अथवा त्यति बेला भइहाल्यो राजनीतिक सहमति भनेर अहिले छोडिदिउँ, अब बिचमा किन बहस निकाल्नु, संवैधानिक सङ्कट आउला, बेकारमा यो संक्रमण काल झन् लम्बिएला, व्यथिति होला भनेर चुप लाग्नुपर्ने हाम्रो बाध्यता हो र डर छ। होइन, अघि मैले भने नि यो प्रणाली भनेको साह्रै सभ्य, सुशिक्षित, जिम्मेवार, जवाबदेही, पारदर्शी मान्छेले चलाउने प्रणाली हो। वेस्ट मिनिस्टरियल सिस्टम भनेको चाहिँ त्यस्तो हो। तर संसारका सबभन्दा चाहिँ तपाईँ गैर जिम्मेवार मानिसहरूको हातमा यो पऱ्यो नि त। तपाईँ हेर्नुहोस्, गुरेलालाई ल्याएर अर्थमन्त्री बनाइदिन्छन्, 8 क्लासीलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, राजदूत पद 1.5 करोड बेच्छन्, देखिरहनु भएको छ नि त तपाईँ, खुल्लम खुल्ला कुरोले कसले कुन पद लिनुहुन्छ कुन पद लिनु हुँदैन भन्ने कुरा त इग्नोरेबल भयो नेपालमा। तर तपाईँलाई सोध्नुभएको सन्दर्भमा 3 कुरा श्रोताको लागि विथ रिफरेन्स भन्छु। यही सर्वोच्च अदालत हो, पहिलो निर्णय के गर्यो भनेदेखि संविधान सभाको प्रश्न राजनीतिक भएको हुनाले हामीले त्यहाँ प्रवेश गर्नु हुँदैन भने पहिलो फैसला यो थियो। दोस्रो फैसला उसले के गर्यो भने अब तिमी यसको म्याद फेरि 6 महिना बढी विस्तारित गर्न पाउँदैनौ, दोस्रो फैसला उसले यो गर्यो। तेस्रो के भयो, पदमा बस्न पाइन्छ कि पाइँदैन भन्नुभयो, त्यही सर्वोच्च अदालतको प्रधान न्यायाधीश मन्त्री परिषदको अध्यक्ष भएर दोस्रो संविधान सभाको निर्वाचन गरायो। हेक्का राख्नुपर्ने कुरा के छ भनेदेखि नेपालको अन्तरिम संविधानमा न 2 वर्षभन्दा बढी संविधान सभाको म्याद थियो, अवधि थियो, न त्यसको म्याद अर्को 2 वर्ष थप गर्नको लागि कसैलाई संवैधानिक कानुनी अधिकार थियो, न दोस्रो संविधान सभामा जाने कुनै संवैधानिक व्यवस्था थियो, तर सबै गए त यिनीहरू। त्यस कारणले निर्लज्जको त के दबाई हुँदो रहेछ दिपक बाबु, गैर जिम्मेवार जस्तो मैले यहाँ बोल्ने मौका पाएँ, तथा मैले यहाँबाट बोल्न थालेँ भने तपाईँले के यो लाइन काटिदिने,
मैले बुझ्नुपर्छ मेरो सीमा के हो। म एउटा युनिभर्सिटीको प्राध्यापक हुँ, मेरा सीमाहरू कति हुन्, कानुनी राज्यको अवधारणा के हो, राष्ट्रिय सुरक्षा भनेको के हो र यो मिडियाको संवेदनशीलता भन्ने कुरा के हो भन्ने कुरा म आफैले बुझ्नुपर्छ नि त। मैले बुझिनँ भने के दबाई छ त? यिनीहरूले त्यही कुरा गरे। अब यसले निम्त्याउन सक्ने सम्भावित दृश्य परिदृश्यहरू के छन् त डाक्टर साहब? अब यो यतिकै तपाईँले एउटा कुरो एउटा सम्भावना सामसुम पारेर यसलाई टुङ्ग्याइन्छ भन्नुभयो, अब भएन भने बिचमा लोकमान सिंह कार्की क्यानाडा जाँदै गर्दाको त्यो परिस्थिति र अमेरिका भ्रमण, पुष्पकमल दाल प्रधानमन्त्रीको रोकिनु, अस्ट्रेलियाका सवाल पनि त्यसमा जोडिनु, भारतमै हुँदाखेरि अख्तियारले प्रेस मिट गर्नु, हतहतमा गर्नु, विज्ञप्ति पनि थिएन एउटा, र सर्वोच्चले 7 दिनभित्र फाइल झिकाउनु भनिसके पछाडिको, यसलाई निरन्तर रूपमा अगाडि बढ्यो भने चाहिँ के हुन्छ? अब नम्बर 4 अदालतकै सन्दर्भमा यही अदालत हो जसले लोकमानको फाइललाई चाहिँ किनारा लगाइदियो। फेरि यही अदालत हो, त्यही फाइल लिएर अगाडि आउँदैछ। संवैधानिक पदहरूमा लेभल नभएको मान्छेलाई पुर्याइयो भने के हुन्छ भन्ने कुराको घिनलाग्दो प्रमाण यो हो। साह्रै नै संवेदनशील पदहरू हुन् नि यिनीहरू, सर्वोच्चको न्यायाधीश भन्नुहोस्, अख्तियारको प्रमुख भन्नुहोस्, मानव अधिकारका आयुक्तहरू भन्नुहोस्। हेर्नुहोस् त, मानव अधिकारमा आयुक्तहरू नियुक्ति गरे, भाग भण्डार युनिभर्सिटीमा, हेर्नुहोस् त, बाप्रे बाप्रे, म आज राजीनामा गरौँ भोलि राजीनामा गरौँ भन्ने लाज घिन भएर क्या, एउटा फुल रोप्दैनन्, एउटा केही 100 जना त माली मात्रै होला नि युनिभर्सिटीमा। विद्यार्थी युनियनको निर्वाचन नभएको 8 वर्ष भइसक्यो, स्थानीय तहको निर्वाचन नभएको 20 वर्ष भइसक्यो। यी विषयमा हामी एक दिन पनि छलफल गर्दैनौँ। नेताहरू यो विषयमा खालि कसरी म मन्त्री हुने, कसरी प्रधानमन्त्री हुने र आफू मात्रै कसरी हुने, त यो एउटा चाहिँ ले के देखाउँछ भने व्यक्ति र अराजकता बढेर जान्छ। अयोग्यताले जहिले पनि हामी संक्रमणकालीन संविधानमा टेकेर भाग 33 अन्तर्गतको अहिले चलिरहेका छौँ, संक्रमणकालीन व्यवस्था अन्तर्गत। अब यो अर्को संवैधानिक निकाय र सर्वोच्च अदालत, कार्यपालिका, एउटा तिनवटा यसरी तानिरहँदाखेरिको परिस्थितिले हामीलाई कहाँ पुर्याउँछ भन्न खोजेको मात्रै हो डाक्टर साहब। होइन, संक्रमणकालीनलाई मात्रै हामीले टिप्यौँ नि त, न्याय परिषदको प्रश्नलाई खड्गौलले कसरी विवादित बनाइदिए त? रिटालिएटरी टेन्डेन्सी राजनीतिक नेताहरूमा देखेपछि, मैले यस्तो, सुरेन्द्रले यस्तो बोल्यो, यसलाई म तिमीहरू गोली हालिदिन्छु भन्यो भने त प्रजातन्त्र चल्दैन नि त। तर यिनीहरूले जुन पहिलाको राजदूतलाई फिर्ता गरेर लिएर आए, फेरि त्यही राजदूतलाई नियुक्त गरेर पठाए, 14 जना राजदूतहरूको नियुक्ति प्रस्तावित थियो संसदीय सुनवाई समितिले, यो सबै त संक्रमणकालीन, यो भाँड भैलो अन्तर्गत भइराखेको छ र उनीहरूलाई चाहिएको कुरामा अन्तरिम संविधान टेक्छन्, फेरि अर्को चाहियो संक्रमणकालमा आउँछन्, फेरि अर्को चाहियो अहिलेको संविधान। त्यसो भने मधेसको समस्या के अन्तर्गत डिल गर्ने त? अन्तरिम काल अन्तर्गत डिल गर्ने कि अहिलेको संविधान अनुसार डिल गर्ने? कहाँ संशोधन गर्ने, कुन आधारमा संशोधन गर्ने? अहिलेको संविधानै संशोधन गर्ने व्यवस्था हुँदैन त्यसरी भन्न थाल्यो भने त अहिले। कारण यो जहिले पनि अयोग्यताले अनास्था ल्याउँछ, अनास्थाले अराजकता ल्याउँछ र अराजकताले आतङ्क सिर्जना गर्छ। हामी यो 4 फेजमा छौँ यो देशमा। बम पड्किरहेको चाहिँ अनास्थाले भएको हो नि त। एक थरीलाई योग्य भनेर सेनामा हुल्यो, अर्को थरीलाई अयोग्य भनेर डाँडा कटाइदियो, अनि उनीहरू हिजो समाज परिवर्तनको लागि भनेर ज्यान हत्केलामा लिएर हिँडेका थिए, अब अयोग्य भनेर सडकमा फालिदिएपछि उनीहरू चुप्लाएर बस्छन् र? यो त नेताले हिजै देख्नु पर्थ्यो नि। नेता चार ऊर्जाको घर कसेर हिँड्छ, कार्यकर्ता बागमतीको फोहोर सुकुम्बासी पनि पाउँदैन, त्यही माओवादीले कुटेर त्यहाँबाट निकाल्छ। मान्छेले सधैँभरि यो कुरा सहन्छ दिपकजी? अब अन्तिम चरणमा छौँ डाक्टर साहब, हामीले 3 वटा निर्वाचन गर्नु छ 15 महिनाको अवधिमा, र अहिलेको राजनैतिक सङ्क्रमणले तपाईँले भाँड भैलो जुन व्यथिति भनेर यहाँबाट उजागर गर्नुभयो, यसले त सम्भव देखिँदैन, एउटा ब्ल्याक होलमा पो जाने हो कि भन्ने परिदृश्यहरू पनि अहिलेदेखि देखा पर्न थालिसकेका छन्। यो बिचमा हामीले कसरी अगाडि बढ्नुपर्छ, राजनैतिक दलहरू बिच अब के हुनुपर्छ, 3 वटा निर्वाचन सबल सक्षम तरिकाले सम्पन्न गराउन के गरिनु आवश्यक छ त? अहिले एउटै नेपालका राजनीतिक दलहरू सत्ताखोर भएको हुनाले यिनीहरू सत्ताभन्दा अर्को यिनीहरूको विषय नै होइन, त्यो सबै बौद्धिक बहसको लागि ठिक छ, तर होइन, त्यो भएको हुनाले सर्वदलीय सर्वपक्षीय आम सहमतिको सरकार, सानो सरकार, चुनावी सरकार निर्माण गर्ने, मधेसीहरूलाई पनि त्यसमा सहमतिमा ल्याउने। कसरी ल्याउने? यिनीहरूको सत्ताखोर तत्त्व हुने, सत्ताको एउटा हड्डी यिनको मुखमा कोच। तर अहिले अहिलेकै कुरा गर्ने हो भने सत्तामा सामेल त हो, सरकारमा मन्त्री लिएर सामेल भएनन् तर समर्थन गरे, त्यस्तै तपाईँले भने जस्तै हो भने त त्यति बेलै मन्त्री पद लिएर अहिले पनि त गर्न सकिन्थ्यो, तर एउटा उनीहरूको एजेन्डा आफ्नो मुद्दामै अडिग भए जस्तो त देखिन्छ नि त फेरि अहिले त। होइन, मुद्दामा अडिग भएर भएको हो भने त्यो मुद्दामा पनि हुन नसक्ने कुरामा, जस्तो मैले अघि भने नि त, जस्तो अङ्गीकृतलाई सर्वोच्च पदमा लैजान के गर्ने, अब सीमाङ्कनको कुरा के गर्ने, नामाङ्कनको कुरा के गर्ने, जनसङ्ख्याको अनुपातमा राष्ट्रिय सभा, प्रतिनिधि सभा हुने कि
अरू कुनै आधारबाट यी त बेसिक कुरा यी त राष्ट्रिय सुरक्षा र नेपालको अस्मितासँग जोडिएका भू अखण्डता राष्ट्रिय परम्परासँग जोडिएका कुराहरू हुन् नि त यी कुरालाई तलमाथि गर्ने अधिकार त कसैलाई पनि छैन नि यो अब सहमतिमा मधेश केन्द्रीय दललाई सहमतिमा ल्याउने कि मधेश केन्द्रीय दल सहमतिमा आउने हो त डाक्टर साहब त्यसो भए होइन होइन उनीहरूलाई त अब यिनीहरू त ल्याउँछु भनेर कबुल गरेर आएका छन् नि यिनीहरू हिजैदेखि यिनको गल्ती के भयो भनेदेखि जसले जे माग्यो त्यसलाई त्यो दिँदै जाने किन सत्ताको लागि गर्दै लाँदा कहिलेकाहीँ राष्ट्रमाथि ठुलो विपत्ति आउँछ जस्तो इराक लिबिया निरङ्कुश शासन तिनीहरू थिए तर तिनीहरूको राष्ट्रिय अडान थियो नि त यिनीहरूले त राष्ट्रिय अडानको लागि आजको दिन ल्याएका जस्तो यही प्रचण्ड नै अहिलेको सत्तामा थियो नि त निवर्तमान सत्ताको हालीमुहाली प्रचण्डको हातमा थियो आफू एउटा प्रधानमन्त्री हुनको लागि पुरा राजनीति बिगारिदिनु पाइन्छ र भने नि मैले अघि सोधेको प्रश्नलाई निरन्तरता दिएँ 15 महिनामा 3 निर्वाचन सम्भव या असम्भव अहिलेको परिस्थिति यिनीहरू त संविधानमा त गर्नै पर्छ बाध्य छ हामीलाई बाध्यकारी अवस्था जस्तो अदालतकै हकमा पनि के गर्छन् आज कि भोलि हामी भन्थ्यौँ भने त यिनीहरूले 24 घन्टामा आएर यिनीहरूले चाहिँ हाईकोर्टहरू निर्माण गरे क्या अरे त हो एक यसरी नै भोलि यिनीहरू कुनै बिन्दुमा गएर फेरि के हाउबुजी देखाउँछन् ज्ञानेन्द्र आउँछ विदेश आउँछ फलानु आउँछ भन्छन् एउटा यिनीहरूको बानी चाहिँ यो छ अन्तिम समयमा हुन्छ भन्ने त्यो बानी चाहिँ यिनको तर प्रश्न आयो यसले गर्दा प्रकारान्तरमा गएर रिक्तता उत्पन्न भयो भने के हुन्छ होला भन्ने प्रश्न चाहिँ अझै पनि बाँकी रहन्छ त्यसलाई न्यूनीकरण गर्नको लागि मैले सोलुसनको मोडल के दिएको भने आम सहमति सर्वपक्षीय सर्वदलीय हजुर बनाएर अनि निर्वाचन किनभने आखिर भोलि निर्वाचन पनि फेरि त दुरुपयोगै गर्ने भन्ने कुरा आउँछ यहाँ हजुर हजुर जस्तो संविधान सभा दोस्रो संविधान सभामा उपेन्द्र यादवले पनि जितेको होइन गच्छेदारले पनि जितेको होइन प्रचण्डले पनि लप्पा लगाएर जितेर ल्याएको त्यो विधिको लागि यिनीहरूको सत्ता यिनीहरूलाई मलाई चाहिन्छ गृहै मलाई चाहिन्छ भन्ने यो हो यिनको परराष्ट्रै यिनीलाई चाहिन्छ भन्ने यो हो नि त भएन भने अर्थ चाहिन्छ भन्ने यिनको तर्क यो हुन्छ हाम्रो कार्यक्रमको निर्धारित समय सक्यो डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद दर्शकवृन्द आज हामीले कुराकानी गऱ्यौँ पछिल्लो नेपाली राजनीतिमा देखिएका दृश्य परिदृश्यहरू यसको विश्लेषण किन यस्तो भइरहेको छ अब के हुनुपर्छ भन्ने विषयमा राजनैतिक विश्लेषक प्रोफेसर डाक्टर सुरेन्द्र केसीसँग कुराकानी भयो माउन्टेन सम्वादमा हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद दीपक धिताल पनि बिदा हुन्छु नमस्ते